नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावुतं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज सोमबार मिति 2077 वैशाख 27 गते बिहानको 9 बजे। हरेक बिहानको 9 बजे जस्तै आज पनि हामी बिहानको 9 बजे फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने श्रद्धावन्त श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, जातक देशना गर्ने क्रममा आज हामी 5औं भागमा छौँ। महाजनक जातक अलिकति लामो छ, सायद आज पनि सकिन्न होला, भोलि चाहिँ अवश्य सकिन्छ होला। र जातक देशना गर्ने क्रममा हामीले हिजो महाजनक जातक कहाँसम्म पुर्याएका थियौँ त भन्दाखेरि, जुन बेला महाजनक महाराजले प्रवजित वस्त्रहरू धारण गरेर पात्र चिवर धारण गरेर महाविनिष्क्रमण गरे, त्यति बेला महारानी लगायत सम्पूर्ण मन्त्री अमात्य सेना जनपदहरू पछि लागेका थिए। त पछि लागेकाहरूलाई पनि महाजनकले पछि नआउन सम्झाउन सके। न त शिवली देवी महारानी नै सम्झे, न मन्त्री अमात्यहरू सम्झे। सबका सब हामी त अनाथ भयौं, महाजनक जस्तो राजा अब हामीले कहिले पाउला। उहाँको राज्यकालमा सुख शान्ति अमन चैन न्याय निसाब साराका सारा जनताहरूले प्रत्यक्ष अनुभव गरेका थिए। राष्ट्र उन्नति भएका थिए, प्रगति भएका थिए, सुशासन थियो, दशराज धर्म पालन गरेर राजाले राज्य गरेको थियो। प्रत्येक बुद्धहरूलाई सेवा सत्कार आदर गौरव गर्दथ्यो र चारै दिशामा दानशालाहरू, नगरको बीचमा एउटा दानशाला राखेर कोही पनि जनताहरू भोका नहुन्, नाङ्गा नहुन्, बेरोजगार नहुन्, अशिक्षित नहुन्, रोगी नहुन् भनेर राजाले सम्पूर्ण व्यवस्थाहरू मिलाएका थिए। त त्यस्तो राजा हैन, तपाईको प्रवजित भएर गइसकेपछि कुन चाहिँ रानी, कुन चाहिँ राजकुमार, कुन चाहिँ मन्त्री, कुन चाहिँ प्रजाहरूलाई दुःख नहोला। तर संसारको यी दुःखहरूलाई भोग्दा भोग्दै भोग्दा भोग्दै भवचक्करको अनन्त यात्रा गरेर आइसकेका, अब पनि हामीले त्यो दुःखबाट मुक्त हुने अभ्यास गरेन भने, प्रयत्न गरेन भने कहिले चाहिँ गर्ने? यस्ता दुःखहरू त संसारमा जन्म हुँदैखेरि हामीले यस्ता दुःखहरूमा त रुमल्लिने, भुमरीमा पर्ने त्यस्ता परिस्थितिहरू त हामीले सृजना गरेरै आएका हुन्छौँ। त राजाले महारानी शिवली देवी लगायत कसैलाई रोक्न नसक्दाखेरि राजाले मन्त्री अमात्यलाई सोधेको थियो, यो मिथिला राज्यको राजा को? सबैले तपाईँ नै हो जनक महाराज भनेर भने।
त्यसो भए भनेर राजाले तिरिएक रेखा धर्को तानिदिए र भने जसले यो रेखा पार गर्दछ ती व्यक्तिहरूलाई राजदण्ड दिनु। मेरो मार्गमा बाधा अर्चन नदिनु। जसले जसले रेखालाई नाग्दछ, जसले जसले रेखालाई नागेर आउँछ, उल्लङ्घन गर्छ, तिनीहरूलाई राजदण्ड दिनु भनेर राज भए देखाएर भए पनि राजा चाहिँ प्रवचित जीवनको सुख अनुभव गर्नको निमित्त जाँदै गर्दाखेरि अब पछाडि नहेरिकन रेखा तानेर राजा गइछ हैन। त्यसपछि शिवली देवी त्यहाँबाट अब राजाले पछाडि हेर्ने छैन। राजाले अब यो रेखा नाग्नेलाई राजदण्ड दिनु भनेर चाहिँ आज्ञा गरेर जानु भएको छ। कसैले त्यो रेखा नाग्ने आँट चाहिँ गरिरहेको थिएन। त महारानी त्यहाँबाट छातीमा पिट्दै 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 लौन अब के गरौँ, राजाले हामीलाई अनाथ पारेर गए। त्यसमाथि यो शिवली देवीलाई त जनक महाराज असाध्यै मन परेको। पहिलो भेटमा नै त्यो शिवली देवीको मन जित्नु भनेको सानोतिनो कुरा होइन। त्यसैले पनि पोलो जनकले भनेको थियो मन्त्री अमात्यलाई, जसले मेरो छोरी शिवली देवीको मन जित्न सक्दछ त्यसलाई राजा बनाउनु भनेर भनेको कारण पनि त्यही हो कि त्यसको त्यो शिवली देवीको मन जित्नु त्यति सजिलो पनि थियो। तर जनक महाराजले पहिलो भेटमै शिवली देवीको मन त जितिसकेको। त शिवली देवीलाई जनक महाराज असाध्यै मन परेको, असाध्यै मन जितेको, मन खाएको मान्छे भन्नु पर्यो हैन। त्यसैले सहनै सकेन, उसले त सहनै सकेन। छाती पिट्दै आँसु झार्दै अब तिरिएको त्यो रेखा नागौँ भने पनि राजदण्ड भोग्नु पर्ने भयो, ननागौँ भने पनि जनक महाराज पछाडि नै नहेरिकन खुरुखुरु अगाडि बढिरहेको छ। यतापट्टि शिवली देवी उसका मन्त्री अमात्य जनपदहरू पनि रोइरहेको छ। कसैले त्यो रेखा नाग्ने आँट पनि गरिरहेको छैन। त्यही समयमा शिवली देवी महारानी छाती पिट्दै पिट्दै त्यहाँ नै ढलिसकेपछि अब सहनै नसकेर ढलेको, त्यो आफू ढल्ने भनेर ढलेको पनि होइन। कुनै कुनै कुरा यस्तो हुन्छ सहनै सक्दैन, ढल्नै पर्ने हुन्छ। त शिवली देवी पनि त्यहाँ ढलेपछि के भयो त भन्दाखेरि ठ्याक्कै त्यो जुन रेखा तानेर गएको थियो जनक महाराजले, शिवली देवी आफूले थाम्नै नसकेर ढल्दाखेरि ठ्याक्कै त्यो रेखा नाग्यो के ढलेपछि। अब उसले नाग्ने भनेर नागेको पनि होइन हैन, बेहोस हुने भनेर बेहोस हुन खोजेको पनि होइन, ढल्ने भनेर ढल्न पनि खोजेको होइन। त्यत्तिकै सहन नसकेर छाती पिट्दै पिट्दै रोएर ढल्दाखेरि रेखा त नाग्यो। त्यसपछि अरू जनपदहरू मन्त्री अमात्यहरूले पनि ओहो महारानीले त रेखा नागिसक्यो, ढलेरै होइन पल्टेरै रेखा नागिसक्यो भने अब उसलाई चाहिँ अब राजदण्ड दिने को? कुनै मन्त्री अमात्यहरूले त्यो राजदण्ड दिने अब कुनै अब आँट पनि गरेन। राजा त गइसक्यो, त्योभन्दा ठुलो त त्यहाँ महारानी नै छ। महारानीले त्यस्तो भइसकेपछि सारा मान्छेहरूले पनि हुन त एकैछिन मात्रै त्यो बेहोस भयो होइन, ढल्यो। सबै मान्छेहरूले अब रेखा चाहिँ नाग्न थाल्यो। रेखा नाग्न थालिसकेपछि रानीलाई जलहरू छर्केर होसमा आए। महाराज कहाँ छ, ऊ गइरहेको छ भन्ने बित्तिकै महारानी पनि फेरि गए। जसरी भए पनि राजालाई फर्काएर ल्याउनु पर्छ, मिथिला नगरलाई अनाथ बनाउनु हुन्न, फर्काएर ल्याउनु पर्छ भनेर त्यो रेखा नाग्नेहरू मात्रै कति मान्छे थियो त भन्दाखेरि 60 योजन लाम मान्छेहरू थियो रे रेखा नाग्ने मात्रै, राजाको पछि लाग्ने मान्छेहरू मात्रै। त्यहाँबाट पनि गए, कसैले छोडेको पनि होइन। न महारानीको पतिले केही छोडेछ, न चाहिँ तपाईको जनक महाराजले यत्रो कर गरे जाम्न त अब भनेर कसैले नै छोडे। त्यही समयमा
एउटा अर्को घटना पनि तपाईँलाई चाहिँ राखौँ। त्यही समयमा हिमालय प्रदेशमा, हिमालय पर्वतमा एकजना तपस्वी थियो जसको नाम नारद काश्यप थियो। जुन नारद काश्यप हिमालय पर्वतको सुवर्ण गुफामा 1 हप्तासम्म ध्यान बसेर पूर्ण रूपमा अभिज्ञा र समापति ध्यान सुखमा लीन भएर 1 हप्तापछि उठेको रहेछ। एउटा तपस्वी भनौँ, एउटा श्रमण भनौँ, एउटा ब्राह्मण भनौँ, एउटा ऋषि भनौँ, नारद काश्यपले 7 दिनसम्म सुवर्ण गुफामै अभिज्ञा र समापति सुखलाई अनुभव गरेर उठेर त्यो नारद काश्यपले मुखले चाहिँ शब्दहरू उच्चारण गरेको थियो। ओहो सुख, ओहो सुख, ओहो आनन्द, ओहो आनन्द, ओहो शान्ति, ओहो शान्ति भनेर त्यो अभिज्ञा र समापतिको ध्यान सुखको अनुभव गरेर 7 दिनपछि आपसे आप अनायसै मुखबाट त्यस्ता शब्दहरू निस्के। किन त भन्दाखेरि संसारमा तपाईले शारीरिक सुख भनौँ, भौतिक सुख भनौँ, जति पनि तपाईले जीवनमा सुख भनेर तपाईले ग्रहण गर्नु भएको छ, ती सुखहरू भनेको वास्तविक सुख होइन। ती सुखहरू भन्दा पनि संसारमा सबभन्दा ठुलो सुख भनेको प्रवचित सुख हो कि त्यो साँच्चैकै प्रवचित जीवनलाई धारणा गरेर त्यो अनुभव गर्न सक्नेहरूले मात्रै थाहा पाउँछ कि प्रवचित सुख भनेको कति महान, कति श्रेष्ठ, कति पनि त भन्ने त्यो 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 सुखको अनुभव गर्ने व्यक्तिहरूले मात्रै थाहा हुन्छ। त कोही मान्छेहरू भन्छन् नि, हेर त जीवनमा त्यागेर गयो, केश शेष काटेर गयो, युवा अवस्थामा नाचगान खानपिन रमाइलो नगरिकन यिनीहरू त के त्यस्तो चाहिँ जीवन बिताएको होला, के रमाइलो होला, के सुख होला, के आनन्द होला भन्दो होला के कति धेरै मान्छेहरूको मनमा पनि। अब हामीलाई देख्दाखेरि नै कति मान्छेले त संसारमा यस्ता रमझमहरू छोडेर के टाउको शिरको के शिर मुण्डन गरेर हैन संसारबाट अलग्ग भएर के जीवन यापन गरेको होला, त्यस्तो पनि सुख होला र भन्नेहरू पनि नहुने त पक्कै होइन होला। तर प्रवचित जीवनको सुख भोग गर्न सक्ने प्रवचितहरूले थाहा हुन्छ यो जीवन, यो प्रवचित जीवन भनेको कति सुख हो, कति आनन्द हो। तपाईले प्रवचित जीवनलाई सही मानेमा त्यो प्रवचित सुखलाई अनुभव गर्न सक्नुभयो भने यो संसारको कुनै पनि सुख अब तपाईलाई अनुभव गर्न आवश्यकै पर्दैन। यो संसारको कुनै पनि चिज तपाईलाई अब भोग गरिरहनु आवश्यकै पर्दैन। त्यत्रो सुख के यो प्रवचित सुख भनेको। त्यसैले त त्यो नारद काश्यप तपस्वी, ऋषि, श्रमण, ब्राह्मण जोसुकै भन्नुहोस्, हिमालय पर्वतमा 7 दिनसम्म अभिज्ञा र समापति ध्यान सुखलाई अनुभव गर्दै उठ्दाखेरि त्यस्तो चाहिँ त्यसको मुखार बिन्दुबाट अनायसी मुखबाट निस्केको क्या ओहो सुख, ओहो सुख भन्ने। तपाईहरुले पनि कहिलेकाहीँ हामी चाहिँ मजाले राति निदाउँदाखेरि बिहान चसक्क उठ्दाखेरि आहा आज त कस्तो मिठो सुखमय निन्द्रा लागेको भन्नु होला नि त कहिलेकाहीँ हैन। जसरी तपाईको भोक लागेको बेलामा खाना खानु पाउँदाखेरि कति सुख हुन्छ, तिर्खाएको बेलामा पानी पिउनु पाउँदाखेरि, थाकेको बेलामा चौतारा भेट्दाखेरि, अन्धकारमा हिँडिरहँदाखेरि उज्यालो पाउँदाखेरि, बाटो बिराएको बेलामा बाटो पाउँदाखेरि तपाईहरुले पनि सुखको अनुभव गर्दो होला। त्यस्ता सुख त श्रमण सुखको अगाडि लाखौं करोडौंको 1 भाग पनि हुँदैन भने त्यस्तो छ के। त नारद काश्यपले आफ्नो सुखको त्यो चाहिँ शब्दहरू चाहिँ वाचन गरे अनायसै मुखबाट। अनि उसले सोचे ओहो मान्छेहरू यस्ता सुखबाट कति टाढा छन्। भौतिक सुख, काम सुख,
यो लौकिक सुखमा नै मान्छेहरू अल्मलिएर बसिएका छन्। जुन सुख वास्तविक सक्कली सुख होइन, ती सबै नक्कली सुख हो। कहिले मात्र मान्छेहरूले यस्तो सुखहरू प्राप्त गर्ने होला भनेर अभिज्ञ र समापति पाइसकेको व्यक्तिले त तपाईको दिव्य चक्षु पनि छ त्यो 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 ऋषि मुनिसँग। उसले हेरे यो जम्बुद्वीप भरि। तपाईहरुलाई मैले पहिला पनि भनिसके, हिमालय पर्वतको सारा फाँटहरू जम्बुद्वीप भन्छ। त्यति बेला बोधिसत्वको पालामा पनि जम्बुद्वीप नै थियो, अहिले पनि जम्बुद्वीप नै भन्नुपर्छ। र यो जम्बुद्वीप भनेको चाहिँ के हो भन्दाखेरि बोधिसत्व र बुद्धहरूको भूमि हो कि यो। जति पनि सम्यक सम्बुद्धहरू जन्मिनुहुन्छ यही जम्बुद्वीपमै जन्मिनुहुन्छ। जम्बुद्वीप भन्दा पर कहीँ पनि जन्मिँदैन। किन त भन्दाखेरि यो पारमिता गुण धर्म पूरा गर्नको निमित्त उपयुक्त भूमि, त्याग तपस्या बलिदान गर्नको निमित्त उपयुक्त भूमि, हिमालदेखि समुद्रसम्मको भूमि भएको यो जम्बुद्वीप तपाईहरुले चाहिँ घुम्नुभयो भने संसार घुमेको जस्तो हुन्छ कि। यो जम्बुद्वीप पुरा घुम्नुभयो भने संसारमा, पृथ्वीमा, धरतीमा नभएको सौन्दर्य के पनि छैन यसमा। हिमालदेखि समुद्रको सारा दृश्य अवलोकन गर्नुभयो भने यो भूमि भनेको पारमिता गुण धर्म पूरा गर्नको निमित्त उपयुक्त भूमि। र बुद्धत्व ज्ञान प्राप्त गरी बुद्धत्व ज्ञानलाई प्रसार गर्नको निमित्त यो स्वर्ण भूमि त ऋषिमुनिको भूमि, तपस्वीको भूमि, बुद्धको भूमि, जे भन्नुस् तपाई, यो जम्बुद्वीप भनेको सानोतिनो भूमि होइन। हामी सौभाग्यशाली, जम्बुद्वीपमा हामी चाहिँ यसरी जन्म पाइरहेका छौँ। अझ भनौँ तपाईको अहिलेको जुन चाहिँ यहाँ हाम्रो गौतम बुद्धको यो शासन भइरहेको समयमा उहाँले जन्मिनु भएको राष्ट्र नेपाल कति पवित्र होला। अब तपाईले भन्नु होला एउटै मात्र बुद्ध जन्म भएको नेपालमा, होइन, कयौं बुद्धहरू जन्मिए। कोकुसन्द कोनागमन बुद्धहरू त हाम्रै नेपालमा जन्मिएको कति बुद्धहरू। अब तपाईको जातकमा जाने हो भने त कति बुद्धहरू जन्मिए यो भूमिमा। अब हामी भाग्यमानी होइनौं त, सौभाग्यशाली होइनौं त? खोइ चिनेको मान्छेहरूले, खोइ जानेको नेपालीहरूले भगवान बुद्धको मुखले मात्रै जानेको छ, मनले जानेको छैन। मुखले मात्रै बुझेको चाहिँ गर्छन्, तर मनले खोइ कहिले बुझ्ने हो। हामी चाहिँ प्रयासरत छौं तपाईहरु अरूलाई, सबैलाई मुखले होइन मनले बुझ्नको निमित्त, मुखले होइन मनले जान्नको निमित्त, होइन मुखले होइन मनले धारणा पालना गर्नको निमित्त हामी चाहिँ प्रयासरत छौं कि। हामी भनेको मतलब श्रमणहरू तपाईहरु पनि होला, उपासक उपासिकाहरू पनि होला। यस्ता धर्महरू प्रचार भएर भगवान बुद्धलाई सही मानेमा नेपालीहरूले चिनोस्। संसारले चिनिसके, संसारले जानिसके, हामी नै ढिला पार्ती के, हैन? त्यसैले त्यो नारद काश्यपले हेरे जम्बुद्वीपमा कोही छ कि यस्तो श्रमण सुखलाई अनुभव गर्नको निमित्त इच्छुक व्यक्तिहरू कोही छ, श्रमण सुखलाई अनुभव गरिरहेका व्यक्तिहरू कोही छ भनेर दिव्य चक्षुद्वारा जम्बुद्वीप भरि हेर्दाखेरि नारद काश्यपले कसलाई देखे त भन्दाखेरि जनक महाराज प्रवजित भएर गएका बुद्धङ्कुर, भविष्यमा बुद्ध हुन सक्ने व्यक्ति रहेछ उहाँ। ओहो, भविष्यका बुद्ध, सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुने व्यक्ति अहिलेका बुद्धङ्कुर, बुद्धको अंकुर यानी कि बोधिसत्व महाकाश्यप यसरी महाविनिष्क्रमण गरेर त्याग तपस्या गर्नको निमित्त प्रवजित जीवन बिताउनको लागि प्रस्थान गरिसकेको छ। धन्य धन्य जनक महाराज, भविष्यमा बुद्धत्व ज्ञान लाभ गरी तपाईले त्रिलोकको उद्धार गर्नुहुनेछ, मनुष्य देवता र ब्रह्माहरूको पनि उद्धार गर्नुहुनेछ।
साधुवाद छ तपाईँलाई भनेर एक किसिमले चाहिँ दिव्य चक्षुले हेर्दाखेरि जनक महाराजलाई देखेपछि त्यो प्रभुजी सुखलाई अनुभव गर्ने व्यक्ति जम्बुद्वीपमा छ रहेछ भनेर चाहिँ खुसी भए। र अर्को के देखे त भन्दाखेरि त्यस्तो परम सुखको अनुभव गर्न गइरहेको व्यक्तिलाई बाटोमा रोक्नको निमित्त उसका महारानी शिवली देवी लगायत साराका सारा मान्छेहरू लागि परेका छन् हैन। साराका सारा मान्छेहरूले चाहिँ फर्काउनको निमित्त प्रयासको निमित्त विभिन्न प्रवचित जीवनमा बाधा अर्चन गरिरहेका छन्। ओहो, यी मान्छेहरूले कहिले बुझ्ने, न आफूले प्रवचित जीवनको सुख अनुभव गर्छन् न अरूलाई नै गर्न दिन्छन्, बाधा अर्चन पो गर्दो रहेछ। कति अज्ञानी भएन। भविष्यका बुद्ध अङ्कुर बोडी सत्वलाई प्रवचित मार्गमा यसरी विघ्न बाधा आइरहेको छ। कहीँ यी चाहिँ शिवली देवी लगायत उसका प्रजा जनपदहरूले जनक महाराजको त्यो पवित्र मार्गमा उनीहरूले विघ्न बाधा त डाल्ने होइन, जनक महाराजको मनलाई शिथिल पार्ने त होइन। पछि पछि लागेकै छ, नआऊ भन्दा पनि आएकै छ, फर्क कि फर्क भनेको छ, विभिन्न उपाय कुशल गरिरहेको छ। होइन, बुद्धङ्कुर बोडी सत्वहरूलाई यस्ता प्रवचित सुख अनुभव गर्नको निमित्त मैले उत्साह दिनुपर्छ, मैले प्रेरणा दिनुपर्छ भनेर आखिरमा त्यो जनक महाराजलाई चाहिँ प्रोत्साहित गर्नको निमित्त थप त्यो प्रवचित सुखलाई चाहिँ प्राप्तिको लागि थप ऊर्जाशील बनाउनको निमित्त आकाश मार्गबाट त्यो नारद काश्यप ऋषि आकाश मार्गबाट उडेर आएको जनक महाराजलाई चाहिँ सहयोग गर्नको निमित्त एकैछिनमा आकाश मार्गबाट उडेर जहाँ जनक महाराज त्यहाँ पुगिरहेको छ, हिँडिरहेको छ, शिवली देवीहरू पनि त्यहाँ आइरहेको छ, त आकाशमै बसेर त्यो नारद काश्यपले भने, बजारमा हाट बजार लागेको जस्तो यो हुल किन आइरहेको छ, यहाँ हो हल्ला भइरहेको छ। किन हे महाशय, तपाईं को हो र तपाईंको पछि पछि यत्रा चाहिँ हाट बजार चाहिँ मान्छेहरू चाहिँ पछि पछि लागिरहेको छ, किन यो हो हल्ला हो, तपाईं को हो भनेर सोधेपछि जनक महाराजले पनि यसो हेरे त आकाशमा एउटा चाहिँ ऋषि हैन, त एउटा आकाश मार्गी भएका दिव्य शक्ति भएका ती ऋषिले सोधेपछि जनक महाराजले पनि आफ्नो परिचय दिए, म त प्रवचित हुन आएका। सबै कुराहरू पहिलादेखिको वृत्तान्त कुराहरू सुनाए। मैले सम्पूर्ण राजपाट सुख शैल धन धान्य सबै चिज त्यागेर म प्रवचित हुनको निमित्त त्याग तपस्या गरेर म साधना गर्नको निमित्त हिँडेका मिथिला नगरका महाराज जनक महाराज म प्रवचित भनेर सबै कुरा चाहिँ वृत्तान्त सुनाए। अनि जनक महाराजले पनि तपाईं को हुनुहुँदो रहेछ, त नारद काश्यपले पनि आफ्नो परिचय दिए, म नारद हुँ, काश्यप मेरो गोत्र हो, प्रवचित जीवन धारण गरेर 7 दिनसम्म अभिज्ञा समापति ध्यान सुखमा लीन भएर मैले जम्बुद्वीपभरि प्रवज्य सुख चाहने प्रवचित सुख अनुभव गरिरहेका व्यक्तिहरूलाई हेरे। मैले तपाईलाई देखेँ, तपाईको पछि पछि यो सम्पूर्ण मान्छेहरू चाहिँ पछि आएको पनि देखे,
प्रभुजी जीवनमा यसरी बाधा होला भनेर म तपाईँकोमा आएको। तपाईँ जस्तो सत्पुरुषको सङ्गत गर्नको निमित्त। संसारमा सत्पुरुषहरू त्यतिकै पाइँदैन। जम्बुद्वीपभरि हेरे तपाईँलाई मैले पाएँ, त म तपाईँ कहाँ आएँ। त्यसपछि जनक महाराजले भने, त्यसो भए त तपाईँ अभिज्ञ समापति प्राप्त व्यक्ति, दिव्य चक्षु प्राप्त व्यक्ति, आकाश मार्ग प्राप्त व्यक्ति, तपाईँले त सबै कुरा थाहा भएकै छ त। त्यसो भए त्यस्तै सुख, त्यस्तै शान्ति, आनन्द प्राप्तको लागि, यो जीवनका सम्पूर्ण दुःखबाट मुक्त गर्नको निमित्त मैले प्रभुजी धारण गरेको। थाहा रहेछ त तपाईँलाई भनेर जनक महाराजले भनेपछि नारद काश्यपले त्यो जनक महाराजलाई प्रोत्साहित गर्नको निमित्त, ऊर्जाशील बनाउनको निमित्त नारद काश्यपले के भने त भन्दाखेरि, हे श्रमण जनक महाराज, प्रभुजी जीवनलाई पूर्ण गर्नको निमित्त, प्रभुजी जीवनको उद्देश्य प्राप्तिको लागि, प्रभुजी जीवनको लक्ष्य प्राप्तिको लागि कासाय वस्त्र धारण गरेर, पात्र हातमा लिएर मात्र त्यो जीवनलाई सार्थक बनाउन सकिँदैन। त्यो जीवनलाई सार्थक बनाउन सकिँदैन। रुखमा कयौं फूलहरू फुल्छन्, तर सबै फल बन्दैन। जो फूलहरू ओजाशील हुन्छ, ती फूलहरू मात्रै फल बन्ने हो। हे श्रमण, हे महाजनक, वस्त्र र पात्र धारण गर्दैमा प्रभुजी जीवनलाई सार्थक तुल्याउन सक्दैन। त्यसको लागि त प्रभुजी सुखको अनुभवको लागि त गर्नुपर्ने अभ्यास, शिक्षालाई साधना गर्नुपर्दछ। अनि मात्र सम्पूर्ण नन्दी राग सहित पार गई सम्पूर्ण दुःखबाट मुक्त भएर जान सक्छ। वस्त्र र पात्रले मात्रै सम्पूर्ण नन्दी राग सहित पार तर्न सक्दैन। साधना अभ्यास नगरेसम्म विभिन्न बाधा अर्चन हैन आइरहन्छ जीवनमा। त्यसैले त्यस्ता विघ्न बाधाहरूबाट मुक्त हुनको निमित्त साधना अभ्यासमा ऊर्जाशील बन्नुपर्छ। महाजनक, हे श्रमण, ऊर्जाशील बन्नुपर्दछ। जीवनमा थुप्रै बाधा अर्चनहरू आउँछन्। है महाजनक भनेर होस दिएको के होस दिएको। त जनक महाराजले भने, हे ऋषि, हे तपस्वी, यो लोकको सुखको निमित्त, परलोकको सुखको निमित्त मैले यो प्रभुजी जीवन धारण गरेको होइन। यो लोक, यो देवलोकको इच्छा छैन मलाई। त्यसैले जति पनि लोक र देवलोकको जति पनि विघ्न बाधाहरू छन्, ती विघ्न बाधाहरूबाट पनि मुक्त भएर मैले प्रभुजी जीवनलाई सार्थक बनाउनको निमित्त मैले त्याग तपस्या गर्न चाहन्छु र गर्ने पनि छु। तपाईले विघ्न बाधाहरू थुप्रै आउँछन् भन्नुभयो। कस्ता विघ्न बाधाहरू प्रभुजी जीवनकोमा आउँछन्, ती विघ्न बाधाहरूलाई पन्छाएर हटाएर म अघि बढ्नेछु। हे ऋषि, हे तपस्वी, त्यस्ता विघ्न बाधाहरू मलाई देखाइदियो भने म अवश्य सजिलै त्यो यात्रामा अगाडि बढ्न पाउनेछु। त्यसपछि त्यो ऋषि तपस्वीले भने, नारद काश्यपले भने, हे महाजनक, विघ्न बाधा नभएका कोही पनि व्यक्ति यो संसारमा हुनै सक्दैन। चाहे त्यो भित्रको विघ्न बाधाहरू होस्, चाहे त्यो बाहिरको विघ्न बाधाहरू होस्। श्रमण प्रवचितहरूले लक्ष्य र उद्देश्य प्राप्तिको लागि
भित्री विघ्न बाधाहरूलाई पनि जित्नुपर्छ, बाहिरी विघ्न बाधाहरूलाई पनि जित्नुपर्छ। ती भित्री विघ्न बाधाहरू भनेको निन्द्रा, आलस्य, उत्कण्ठ, भोजनमद्द, यो शरीरभित्रबाट उत्पन्न हुने जति पनि विघ्न बाधाहरू छन्, यो पञ्चस्कन्धबाट उत्पन्न हुने जति पनि विघ्न बाधाहरू छन्, ती विघ्न बाधाहरू भनेका भित्री विघ्न बाधाहरू। त्यस्ता विघ्न बाधाहरू त हामीले जन्म लिँदैखेरि नै आइसकेको हुन्छ। त श्रमणको जीवनकोमा चाहिँ बाहिर चाहिँ थुप्रै विघ्न बाधाहरू आउँछन्। लोभको, द्वेषको, मोहको, आसक्तिको, आफन्तको, स्त्रको, मित्रको, धनको, दौलतको, प्रवटको, प्रतिष्ठाको, ऐश्वर्यको, सम्पत्तिको, यी सम्पूर्ण बाहिरी विघ्न बाधाहरू हुन्। त्यस्तालाई छिचोलेर प्रवचित जीवनलाई सफल, उत्कृष्ट, पनित र उद्देश्य र लक्ष्य प्राप्तिको लागि त्यस्ता विघ्न बाधा आए भनेर मनलाई खुकुलो बनाउनु हुँदैन, मनलाई निराश बनाउनु हुन्न। यस्ता विघ्न बाधाहरू त जीवन भएसँगै उत्पन्न हुने विषयहरू हुन्। त्यसैले हे महाराज, प्रवचित जीवन असाध्यै सुखकर छ, प्रवचित जीवन असाध्यै शान्तिकर छ। हैन, तपाईं एक राजा भएर सम्पूर्ण त्याग गरेर आउनु भएको छ। यो त्यागलाई पूर्णता दिनुहोस्, पूर्णता दिनुहोस्, पूर्णता दिनुहोस्। भनाइको मतलब के हो त भन्दाखेरि प्रवचित जीवनलाई सार गर्नुहोस् भन्ने विषय भयो। हे श्रमण, ए महाराज जनक, श्रमण जीवनको ब्रह्म विहारलाई पालन गर्नुहोस्, अनुपम गुण धर्म पूर्ण गर्नुहोस्। जीवनमा धर्म कर्म सम्पादन गरी ज्ञान वृद्धि गरी प्रज्ञावान विद्यावान भएर प्रवचित जीवनलाई सफल गर्नु। किनकि प्रवचित जीवन सुखकर छ, प्रवचित जीवन शान्तिकर छ भनेर नारद काश्यपले जनक महाराजलाई उपदेश दिए, ज्ञान दिए, प्रोत्साहित गरे, प्रेरणा दिए कि आफूले पनि प्रवचित जीवनको सुखलाई अनुभव गरेर आएको कारणले गर्दाखेरि जनक महाराज त्यो मार्गमा हिँडिरहेको व्यक्तिलाई पछाडि त्यत्रो विघ्न बाधाहरू आइरहेको देखेर नारद काश्यपले त्यो प्रेरणा, त्यो उत्साह दिएको। त्यसपछि बोधिसत्व महाजनकले के भने त भन्दाखेरि, धन्य छौ हे ऋषि, हे तपस्वी, तपाईले मलाई जीवनमा आइपर्न सक्ने विभिन्न बाधा अर्चनहरू देखाइदिनु भयो, बाहिरी र भित्री विघ्न बाधा। मैले चिनेको छु, जानेको छु ती विघ्न बाधाहरू। तपाईं निश्चिन्त हुनुहोस्, त्यस्ता भित्री र बाहिरी बाधाहरूबाट मलाई अब कुनै असर पर्नेवालामा छैन। म अवश्य पनि आफ्नो प्रवचित जीवनको लक्ष्य उद्देश्यलाई परिपूर्ति गर्नको निमित्त जहिले पनि तयार तत्पर भएर लाग्ने छु भनेर महाजनक बोधिसत्वले भनिसकेपछि नारद काश्यपले महाजनकलाई साधुकार दिँदै, धन्य छौ हे महाजनक, जसले आफ्नो राज्य पनि त्यागे, धन दौलत पनि त्यागे, श्री सम्पत्ति त्यागे, ऐश्वर्य त्यागे, परिवार त्यागे, इष्ट मित्र साराका त्यागे, तिम्रो त्याग महान छ, तिम्रो त्याग सफल होस् भनेर आखिरमा त्यो नारद काश्यप ऋषि सम्पूर्ण प्रेरणाहरू, उपदेशहरू, सल्लाहहरू, सुझावहरू दिएर आकाश मार्गबाट हिमालय पर्वतमा फर्के। हेर्नुहोस् है, हिमालय पर्वतमा फर्के।
त्यसपछि नारद काश्यप त्यहाँबाट फर्किसकेपछि एकजना अर्का ऋषि तपस्वीले पनि त्यसरी नै समापति अभिज्ञा ध्यान सुखको अनुभव गरेर त्यही दिनमा त्यसरी नै त्यो नारद काश्यपले जस्तै दिव्य चक्षुबाट त्यसरी नै हेरेको रहेछ जम्बूद्वीपभरि। जसरी नारद काश्यपले दृश्य लगाए त्यसरी नै एउटा अर्का एकजना चाहिँ मिगा जिन भन्ने एकजना तपस्वी थियो। त्यो तपस्वीले पनि त्यसरी नै दिव्य चक्षुले हेरेपछि त्यही महाजनकलाई देखे। मिगा जिन तपस्वीले पनि जनक महाराज प्रवजित भइरहेको छ, उसलाई मैले प्रोत्साहन गर्नुपर्छ, प्रेरणा दिनुपर्छ भनेर जसरी नारद काश्यप आकाश मार्गबाट आएर जनक महाराजलाई उपदेश दिन आए, जनक महाराजलाई प्रेरणा दिन आए, जनक महाराजलाई ऊर्जा दिन आए, त्यसरी नै मिगा झिन तपस्वीले आकाश मार्गबाट आएर जनक महाराजलाई भन्न आए। त्यसपछि त्यो तपस्वी त्यो मिगा झिन तपस्वीले भनेका थिए जनक महाराजलाई, हे श्रमण, हे जनक, अपार घोडा, हात्ती, रथ, हीरा मोती, ज्वारलाल पन्ना, राज्य सुख, सम्पूर्ण भोग सुख, सम्पूर्ण जनपदहरू त्यागेर प्रवजित भएका आफन्त इष्ट मित्रहरू साराका सारा चिजहरू त्यागेर प्रवजित भएका यस्ता महान व्यक्तिलाई यी सम्पूर्ण जनपदहरू इष्ट मित्र परिवारहरूले तपाईको प्रवजित जीवनमा विद्रोह त गरेन के? उहाँहरूले साँच्चै के तपाईको प्रवजित जीवनलाई विद्रोह भएको हो कि के हो? साँच्चै महाजनकको यो प्रवजित जीवनको सधर्मको मार्गमा अधर्मले पो जित्यो कि भनेर सोध्न आएको रहेछ। महाजनकलाई त्यसरी मिगा झिनले सोध्न आएको रहेछ। त्यसरी सोधेपछि बोधिसत्वले त्यो मिगा झिन तपस्वीलाई महाजनकले कसरी उत्तर दिए त भन्दाखेरि, हे तपस्वी, यो जनक महाराज हो, सारा चीज त्यागेर म प्रवजित भएका, खक्कार थुके जस्तै थुके, खक्कार थुके चाहिँ गरेर सम्पूर्ण चीजलाई त्यागेका। न अब मसँग कुनै राज्यको चाहिँ आसक्ति छ, न परिवार, न इष्टमित्र, ज्ञाति बन्धु, धन दौलत, सुख भोग, केहीमा पनि म आसक्त छैन। त्यसैले म प्रवजित जीवन यापन गरेर सधर्मको मार्गमा हिँडेको छु। सधर्मको मार्गमा मलाई अधर्मले जितेको छैन, अधर्मले जितेको छैन र आफन्तहरूको अधर्मले नै मलाई हराएको छ हैन। न मेरो सधर्मलाई अधर्मले जितेको छ, न आफन्तहरूको अधर्मले नै मलाई मेरो सधर्मलाई जितेको छ, न आफन्तहरूको अधर्मले नै मलाई मेरो सधर्मलाई हराएको छ। मैले यो लोक कति परिवर्तनशील छ, यानि कि अनित्य छ, मैले देखेको छु। यो संसारमा कति अन्धकारहरू चाहिँ फिजिएको छ, त्यो पनि मैले देखेको छु। संसार पापमा कति भासिएर गइरहेको छ, त्यो पनि मैले देखेको छु। पृथक जनहरू आसक्त भएर बसेका ती पृथक जनहरूलाई मारले बाधिरहेको, त्यो पनि मैले देखेको छु। अनन्त मृत्युतिर धकेलिरहेको ती पृथक जनहरू अनन्त मृत्युको मार्गमा हिँडिरहेको, त्यो पनि मैले देखेको छु। जन्म मरणको भवचक्र दुःखको सागरमा डुबिरहेको पनि मैले देखिरहेको छु। म पनि त्यही मारको बन्धनमा, त्यही दुःखको सागरमा डुबिरहेको मैले देखेको थिएँ। त्यसैले हे ऋषि, हे तपस्वी,
त्यो मार बन्धनबाट मुक्त हुनको निमित्त म प्रवजित भएको हुँ। ती सम्पूर्ण मार बन्धनलाई त्यो मार बन्धनलाई पराजित गर्नको निमित्त मैले पात्र चिवर धारण गरेको हुँ भनेर महाजनकले त्यो ऋषि मिगाजिनलाई भनेपछि मिगाजिनले ओहो यो महाजनकले त महान कुरा पो गर्दैछ, संसार अनित्य छ, यसमा मान्छेहरू कति दुःखको सागरमा डुबिरहेको छ, मान्छेहरू पापमा कति भासिरहेको छ, आसक्तमा डुबिरहेको छ, त्यस्ता पृथकजनहरूलाई जन्म र मरणको भुमरीमा परिरहेको छ। महाजनक पनि त्यस्तै मारको बन्धनमा परिरहेको थिए र अहिले त्यो मारको बन्धनलाई जित्नको निमित्त प्रवजित भएको, त्यस्ता मार बन्धनबाट मुक्त हुनको निमित्त पात्र चिवर धारण गरिरहेको भनिरहेको छ। ओहो यो महाजनकले त महान कुरा गरिरहेको छ। अनि त्यो चाहिँ मिगाजिन तपस्वीले भने, हे महाजनक तिम्रो शास्ता को होला? यस्ता पवित्र वचन सुनेर मेरो कानै शीतल शान्त भएको छ। तपाईको शास्ता, तपाईको गुरु, तपाईको आचार्य को होला? यस्ता कुरा तपाईलाई सिकाएको छु। प्रवचित जीवनलाई सार तुल्याउनको निमित्त जाँदै गर्दाखेरि पनि यतिका शीतल शान्त ज्ञान भएका हे महाजनक तिम्रा शास्ता को हुन् भनेर मिगाजिन तपस्वीले चाहिँ महाजनकलाई शास्ता पूछे। त महाजनकले भने, हे मिगाजिन तपस्वी, मेरो शास्ता तपाईले पुछ्नुभयो, वास्तवमा मेरो शास्ता कोही पनि छैन। अहिलेसम्म मेरो शास्ता कोही पनि छैन। तपाईले शास्ता को हो भनेर नै पुछ्नुहुन्छ भने एकपल्ट म उद्यानमा गएको थिएँ। उद्यानमा जाँदाखेरि दुईवटा वृक्ष मैले भेटाएँ, आँपका वृक्षहरू। एउटा वृक्षमा आँपहरू लतरम्म फलेका, अर्कोमा आँपहरू फलेका थिएनन्। त जाँदै गर्दाखेरि मैले लतरम्म फलेका आँपको बोटबाट मैले एउटा आँप खाएँ। साह्रै मिठो थियो, रसयुक्त थियो। त्यो आँप खाएर म उद्यानमा छिरेँ। फर्किँदाखेरि त्यो आँप ल्याउँला भनेर सोचेर फर्किँदाखेरि, बगैँचा घुमेर म फर्किँदाखेरि जुन वृक्षमा फल फलिएको थियो त्यो वृक्ष त पुरै भाँचिएर त्यो ढलेर त्यसका फलहरू मात्र होइन, पातहरू पनि छैनन्, हाँगाहरू पनि भाँचिएको र त्यो रुख पनि ढलेको देखेँ। त अर्को एउटा वृक्ष जसमा फल छैन, त्यो वृक्ष भने मजाले धसिरहेको, पातहरू हरिया मनोरम भएर बसिरहेको मैले देखेँ। र मैले त्यति बेला नि सोचेँ, यो फल भएको वृक्ष ढलिरहेको छ, हाँगा बिगा भाँचिएका छन्, पातहरू चाहिँ भरिएका छन्, नाङ्गो भएको छ। यो वृक्ष भनेको मैले ठाने यो राज्य भनेको पनि यही वृक्ष समान छ। किन त भन्दाखेरि राज्य सत्तामा थुप्रै लुछालुछ गर्ने विषयहरू हुन्छन्। फल भएको वृक्ष भनेको राज्य हो भनेर मैले ठाने, र अर्को फल नभएको त्यो वृक्ष मजाले धसिरहेको छ, मनोरम छ, शीतल शान्त छ। त्यो वृक्षलाई चाहिँ सबै चिजहरूबाट मुक्त भएको प्रवजित जीवन भनेर मैले ठाने। त्यसैले मैले त्यही दुईटा वृक्षबाट ज्ञान लिएको र त्यही वृक्ष दुईटाको आधारमा मैले आफ्नो जीवन, प्रवजित जीवन धारण गरेको। त्यसैले तपाईले शास्ता को हो भनेर सोध्नुहुन्छ भने मैले त्यही दुईटा आँपको वृक्षलाई नै मैले आफ्नो शास्ता मानेको छु। त्यही वृक्षबाट मैले ज्ञान पाएको छु हैन। छालाको लागि चितुवालाई मार्दछ, दाँतको लागि हात्तीलाई मार्दछ, धन सम्पत्तिको लागि धनपतिलाई मार्दछ। प्रवजित भइसकेपछि, अनागारिक प्रवजित भइसकेपछि तृष्णाबाट मुक्त भएकालाई कसले मार्ला, कसले विघ्न बाधा दिएला। एउटा रुखमा फलै छैन त त्यो रुखलाई न ढुङ्गाले हान्छ, न लत्तीले हान्छ, न
हाँगाहरू भात चर्न त्यो रुखलाई ताल चर्ने। त्यस्तै नै निफिर्क चिन्ता रहित स्वतन्त्र रूपमा प्रवजित जीवन छ। यो जीवनलाई कसले मार्ला, कसले बिग्न दिएला होइन। त्यसैले म प्रवजित भएँ, मैले चिवर पात्र धारण गरेँ, मेरो शास्ता त्यही आँपका दुईटा वृक्ष हुन् भनेर भनिसकेपछि मिगा झिन तपस्वीले साधु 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 हे महाजनक, जसले गुरु बिना नै एउटा प्रकृतिलाई हेरेर वृक्षलाई हेरेर ज्ञान लिएर प्रवजित जीवन धारण गरे, ओहो महान छौ तिमी, धन्य धन्य हे महाजनक, तिम्रो प्रवजित जीवन सफल होस्। अप्रमादी पूर्वक प्रवजित जीवनलाई सार बनाऊ, अप्रमादी पूर्वक जीवनलाई सार बनाऊ भनेर त्यो मिगा झिन तपस्वी पनि आकाश मार्गबाट उडेर आएको त्यो तपस्वी फेरि आकाश मार्गबाट पनि तपाईँ फर्केर गए। त्यसरी चाहिँ अब त्यहाँ छलफल भइरहेको थियो, संवाद भइरहेको थियो उपासक उपासिकाहरू है। यो संवादलाई त अब छोटकरीमा गर्नु पनि मिल्थ्यो, तर विस्तृत रूपमा नै गरौँ न के छ र भनेर चाहिँ गरिदिएको तपाईँहरूको लागि। अब ऋषिले यसो भने उसो भने गयो भन्दा पनि हुन्थ्यो। त मिगाझिन तपस्वी पनि महाजनकलाई प्रेरणा दिएर फर्किसकेपछि शिवली देवी महारानी यति विलाप गर्न थाले, यति विलाप गर्न थाले। त्यो संवाद देखेपछि ओहो महाजनकले त अब त्याग्ने नै भयो। हामी भने उहाँलाई फर्काउनको निमित्त यसरी आइरहेका छौँ, उहाँ भने प्रवजित जीवनलाई अझै उत्कृष्ट बनाउनेतिर अझै उत्साहित भइरहेको छ। जो तपस्वीहरू आकाशमार्गी तपस्वीहरू छन् उनीहरूले पनि झन् प्रेरणा दिइरहेको छ। ओहो भएन, झन् झन् प्रोत्साहित भइरहेको छ, झन् झन् उत्साहित भएको छ महाजनक। लौ न के गरौँ भनेर शिवली देवीले चाहिँ महाजनकको पाउ समातेर धुरु धुरु रोन थाले। महाराज हामीलाई अनाथ नगर्नुहोस् है, हामीलाई छोडेर नजानुहोस् है, मिथिला राज्यलाई अनाथ नगर्नुहोस्, फर्किनुहोस् फर्किनुहोस्। छोडेकै होइन, त्यत्रो कुरा भइसक्यो तर छोडेकै होइन, छोडेकै होइन, गएको छ गएको छ गएको छ। त जनक महाराजले ए शिवली देवी यसरी विघ्न बाधा नहाल, सधर्मको मार्गमा विघ्न बाधा हाल्नु पनि पाप कार्य हो। सधर्मको मार्गमा सहयोग गर्न नसके तापनि विघ्न बाधा चाहिँ नदिऊ है। के भनिएको छ? सधर्मको मार्गमा सहयोग गर्न नसके पनि विघ्न बाधा नहाल, सधर्मको मार्गमा हिँड्न नसके पनि मार्गमा विघ्न बाधा नहाल भनेर भने। त शिवली देवीले भने महाराज यी सम्पूर्ण मन्त्री अमात्य जनपदहरू तपाईबाट आशा लिएर आइरहेका छन्। हे महाराज जनपदलाई आश्वासन दिनुहोस् कि तपाईले दीर्घ कुमार राजकुमारलाई राज्य अभिषेक गरिसकेपछि मात्रै प्रवजित हुनेछु भनेर आश्वासन दिनुहोस्। यति मात्र भए पनि म सन्तुष्ट हुने थिएँ महाराज। तपाईको छोरा दीर्घायु कुमार राजा भइसकेको छैन, मिथिला नगर राजा बिना अनाथ छ। त्यसैले तपाईलाई प्रवजित नै हुनु छ भने महाराज दीर्घ कुमारलाई राज्य अभिषेक पश्चात मात्र प्रवजित हुनुहोस् भनेर चाहिँ फकाए। त महाजनकले भने हे शिवली देवी यी जनपदहरू, यी मित्र अमात्यहरू, राज्य पद प्रतिष्ठा, इष्ट मित्र ज्ञाति बन्धु मैले सबै त्यागिसके, मैले सबै त्यागिसके। विद्या राष्ट्रवर्धन दीर्घायु कुमार राजकुमार छँदैछ। यी मन्त्री अमात्य, यी सेना, यो जनपदहरूले नै राजकुमार न हो, राजकुमारलाई राज्य अभिषेक गरेर
राज्य बनाएर राज्य सञ्चालन गर्दा पनि उनीहरूले गरिहाल्छ त्यो कुरा। हामीहरूले गर्नुहोस्, तपाईँहरूले यो गर्नु त्यो गर्नु भनिरहनु आवश्यक छैन। अब म त सबै त्यागिसकेको, मैले भन्ने आवश्यक पनि छैन। राजा नभइसकेपछि राजकुमार राजा हुन्छ नै, त्यो जनपदहरूले मन्त्री अमात्यहरूले त्यो गरिहाल्छ। हे शिवले देवी, तिमी राज्य अनाथ भयो भनेर चिन्ता नगर। राज्य अनाथ भयो भने दुखी नहुँ, मेरो मार्गमा बाधा पनि नदेऊ है भनेर भने। त्यसपछि अब छोरालाई राज्य अभिषेक गरेर मात्र प्रवजित हुनुभन्दा पनि महाजनकले त्यो पनि अस्वीकार गरे। त्यसपछि त कुनै पनि उपाय नभएपछि शिवली देवीले के भने त भन्दाखेरि, तपाईँले त भन्नुभयो राज्यमा दीर्घायु कुमारलाई राज्य अभिषेक गर्ने नै छन् यो जनपदहरूले। राज्य त अनाथ भएन, तर तपाईँ बिना म के गर्ने? तपाईँ त जानुहुन्छ, तपाईँ जानु भएपछि म के गरेँ? म एक्लै हुन्छु, म एक्लै मात्र त्यस्तो राज्य सुख भोग गरेर कसरी बस्न सक्छु? भन्नुहोस् महाजनक, हे महाराज, म तपाईँ बिना कसरी राज्यमा बस्न सक्छु भन्नुहोस् त भनेर भने। त्यहाँबाट पनि रोक्न खोजे, तर बोधिसत्व महाजनकले भने, हे महारानी, आफ्नो जीवनको अधिकार आफैमा छ। मलाई मिठो लागेको यो सधर्मको मार्गमा, यो सधर्मको बाटोमा मैले हिँड्ने निर्णय मैले गरेँ। यो सधर्मको मार्ग मैले रोजेको छु। तिमी पनि आफ्नो जीवन तिम्रो इच्छा अनुसार जिउन सक्छौ। जसरी जिउन चाहन्छौ त्यसरी जिउन सक्छौ। इच्छा छ भने आऊ, मैले जुन मिठो मानेर, सुखकर मानेर, शान्तिकर मानेर प्राप्त गरेको यो मार्ग, यो शिक्षा, यो ज्ञान म तिमीलाई पनि दिन्छु। धैर्यवानहरूको दर्शन गर, मार्गमा हिँड। तिम्रो पनि इच्छा छ भने तिमी पनि हिँड्न सक्छौ। जसरी मैले आफ्नो मार्ग तय गरेँ तिमीले पनि गर्न सक्छौ। आफ्नो जीवन जिउने अधिकार आफैमा हुनुपर्छ। मैले आफ्नो जीवनको अधिकार मैले प्रयोग गरेँ। हे शिवली देवी, तिमीले पनि आफ्नो जीवनको अधिकार प्रयोग गर। तिमी चाहन्छौ भने तिमीले पनि यस्तै जीवन अपनाउन सक्छौ। के राज्यमै बस्नुपर्छ भनेर कहाँ लेखिएको छ? कति मान्छेहरू प्रवजित भएका छन्, कति मान्छेहरू चाहिँ त्यागी भएर गएका छन्। सुखको खोजीमा, सुखको अनुभवमा होला। हे शिवली देवी, त्यसो नभन कि म तपाईँ बिना राज्यमा कसरी बसौँ भनेर त्यसरी नसोच्दा हुन्छ। धैर्य गर्न सिक, एक्लै जिउन सिक। आखिरमा जाने बेलामा एक्लै जाने हो। न मैले तिमीलाई साथ दिन्छु भनेर अन्तिम अवस्थामा तिमीलाई मैले साथ दिन सक्छु, न तिमीले महाराज म त तपाईँ बिना बाँच्न सक्दैन भनेर अन्तिम समयमा हे शिवली देवी तिमी मसँग आउन सक्छौ। त्यसैले एक्लै जिउन सिक्नुपर्छ, एक्लै जिउन जान्नुपर्छ भनेर यदि चाहना छ भने आउनुहोस् पनि भने मैले प्राप्त गरेको मार्ग, मैले प्राप्त गरेको सुख, मैले प्राप्त गरेको ज्ञान तिमीलाई पनि दिउँला भनेर महाजनकले, महारानीले भने। यसरी संवाद भए। त्यहाँ पनि रानीले खुबै विभिन्न कुराहरू उठान गरेर महारानीले महाजनकलाई रोक्नको निमित्त थुप्रै प्रयास गरे, तर सकेन। कि मान्छेहरूले आफूले अनुभव नगरेपछि अरूलाई पनि त्यस्तै ठान्छन्। अब यो शिवली देवीले राज्य सुख भोग गरिरहेको व्यक्ति, जनपदहरू, मन्त्री अमात्यहरूले त राज्य सुख भोग गरिरहेको भयो नि त तिनीहरू। त्यसैले यो प्रवचित जीवनमा कुनै सुखै छैन, किन त्याग्नु पर्यो? श्री सम्पत्तिहरू यत्रो छ, तपाईँले भोग गर्नुहोस् भनेर पो भन्दो रहेछ शिवली देवीले। राजालाई बिन्ती चढाए, महाराज तपाईँको हात्ती, घोडा, हिरा, मोती, जवाहरलाल पन्ना, मन्त्री अमात्य
जनपदहरू, श्री सम्पत्तिहरू, ऐश्वर्यहरू, साराका सारा चिज छन्। तपाईलाई सधर्म नै गर्नु छ भने, ज्ञान नै प्राप्त गर्नु छ, मार्गमा नै जानु छ भने दान गर्नुस्। तपाईले 5 वटा दानशालाहरू चाहिँ सृजना गर्नुभएको छ। तपाईको इच्छा अनुसार हरेक दिन दान गर्नुस् न। राज्यमा बस्नुस्, सुख शैलको भोग गर्नुस्। के छैन तपाईसँग? सबै चिज छ। दरबारमै बसेर तपाईले सधर्मको अभ्यास गर्नुस् न, सधर्मको अभ्यास गर्नुस् न भनेर त्यो शिवली देवीले महाजनकलाई फर्काउनको निमित्त, दरबारमा लानको निमित्त थुप्रै भौतिक सुखको पनि प्रलोभन देखाए, इष्टमित्रको पनि आसक्तिमा पार्न खोजे, राज्य सत्ताको पनि प्रलोभन देखाए हैन। तैपनि महाजनकले खक्का थुके जस्तै थुकेर आइसकेको राज्य, धन, सम्पत्ति, इष्टमित्र, ज्ञाति, बन्धु, पद, प्रतिष्ठा सम्पूर्ण कुरालाई चाहिँ झिनो थाने प्रभुजित सुखको अगाडि। महाजनकले जति सुकै शिवली देवी र मन्त्री अमात्य जनपदहरूले विभिन्न उपायहरू लगाएर महाजनकलाई फर्काउने प्रयास गर्दाखेरि पनि अन्तस सकेन, सक्दै सकेन। तपाईँ हामी भएको भए त कति सजिलैसँग फर्किसक्थ्यो होला सायद हैन। तर बोधिसत्वहरू भनेका, बुद्धङ्कुर भनेकाहरू चाहिँ आफ्नो मार्गमा हिँडेपछि कहिले पनि फर्किँदैन। किन फर्किँदैन त भन्दाखेरि बोधिसत्वहरूले हिँडेको मार्ग जहिले पनि सही हुन्छ, सत्य हुन्छ, सम्यक हुन्छ, सधर्मको मार्ग हुन्छ। त्यो सधर्मको मार्गमा हिँडेपछि तपाईले फर्केर पनि हेर्नु पर्दैन। कतै मैले के भन्छ बाटो त बिराएन भनेर तपाईले फर्किनु आवश्यक छैन। त हामी पनि भाग्यमानी भगवान बुद्धको उपदेश सुन्न पाएका छौँ। भगवान बुद्धको उपदेश सुनिसकेपछि फर्केर हेर्नुपर्ने आवश्यकै छैन। त्यस्तो मार्ग हो। भगवान बुद्धको आर्य अष्टाङ्गिक मार्गमा तपाईँ हिँडेपछि म कुनै गलत मार्ग त हिँडेनौ भनेर तपाईले कुनै पनि बेला फर्केर हेर्नु पनि पर्दैन र पश्चाताप पनि हुनेवाला छैन। त्यस्तो सही, सत्य र सम्यक मार्गमा हामीले हिँड्न पाइरहेका भनेको त साँच्चैकै सौभाग्यशाली हो। त मान्छेहरू यस्ता शिवरी देवी र उसका तपाईको मन्त्री अमात्यहरू आफूहरू पनि त तपाईको प्रवचित हुनै सकेन। तर प्रवचित भएकाहरूलाई पनि फर्काउनको निमित्त कति प्रयास गरे। उनीहरूलाई तपाईँ बुद्धिमान भन्नुहुन्छ कि मूर्ख भन्नुहुन्छ? उनीहरूले त सक्दै सकेन। र प्रवचितहरूले पनि कसैलाई तिमी पनि यही मार्गमा हिँड्नै पर्छ भनेर कसैलाई बाध्य पनि तुलाउँदैन। किन भन्दा यो त संस्कारले आउने विषय हो। यो त हृदयबाट प्रस्फुटन हुने विषयवस्तु हो। कसैलाई लाडिएर प्रवचित जीवन धारण गर्न सक्छ भन्ने पनि छैन। त महाजनकले कसैलाई पनि त्यो चाहिँ लाडिएको छ र म प्रवचित भए जस्तै तिमीहरू पनि प्रवचित हुनै पर्छ भनेर कसैलाई लाडिएको छैन नि। त्यसैले प्रवचित भएका व्यक्तिहरूलाई पनि यसरी प्रवचित जीवनलाई खुकुलो पार्नको निमित्त तपाईहरूले पनि प्रवचित जीवनबाट फर्केर आऊ भनेर हामीले चाहिँ त्यो सधर्म प्रति अधर्मले जित्न खोज्नु जस्तै हुन्छ भन्ने चाहिँ सन्देश पनि यस्तै दिएको छ है। त्यसपछि यसरी चाहिँ शिवली देवी र महाराज बीचमा यसरी छलफल भए। लामो संवादपछि आखिर त निर्णय त कसैको भएन। साँझ पर्यो। त्यो स्थानमा संवाद हुँदा हुँदै साँझ पर्यो। साँझ परिसकेपछि अब के गर्ने त? साँझ परिसकेपछि त त्यहाँ त अब बास बस्नु पर्यो। त्यसपछि मन्त्री अमात्य तपाईको जनपदहरू, महारानीहरूले चाहिँ एउटा छाउनी, त्यही ठाउँमा छाउनी बनाएरै उनीहरू फर्केनन्। छाउनी बनाएर त्यहाँ नै बास गरे। त्यही सबै चाहिँ बसोबास गरिसकेपछि बोधिसत्व महाजनकले पनि वृक्षमुनि एउटा चाहिँ वासस्थान बनाएर वृक्षमुनि नै रात काटे।
रात काटी रातभरि कसैले निदाउन सकेन। राजालाई कसरी चाहिँ फर्काउने, राजालाई कसरी फर्काउने, त्यही मात्र ध्यान छ। यता महाजनको कसरी यो प्रवचित जीवनलाई सार तुल्याउने त्यही मात्र कुरा छ। रातभरि कोही पनि सुतेन भनिएको छ है अटकाचार्यहरूले। रातभरि कोही पनि सुतेन। भोलि बिहान सूर्योदय भए बोधिसत्वले बिहानको नित्य कर्म गरिसकेपछि बोधिसत्व उत्तर दिशातिर हेरेर सरासर चिवर वस्त्र धारण गरी पात्र धारण गरी उत्तर दिशा हिमालय पर्वततिर सरासर गए। त त्यसरी गइसकेपछि महारानी शिवली देवीले पनि देखे बिचरा रातभरि निदाएको पनि छैन, न कुनै मन्त्री निदाएको छ न कुनै सेनाहरू निदाएको छ। रातभरि ननिदाएका ती शिवली देवीले राजा गएको देखेपछि सेनाहरू मन्त्रीहरू अमात्यहरूलाई भने, ओहो महाजनक महाराज त फेरि उत्तर दिशातिर जानुभएको छ। दौडेर गए राजालाई रोक्नको निमित्त। राजाले महाजनकले भने, हे शिवली देवी, यसरी जनपदहरूलाई दुःख नदेऊ, यी सेनाहरूलाई दुःख नदेऊ, मन्त्री अमात्यहरूलाई दुःख नदेऊ। म आफ्नो मार्गमा अधिक छु, कसै गर्दाखेरि पनि म रोकिनेवाला म छैन। हे शिवली देवी, यसरी अरूलाई दुःख नदेऊ भनेर भने। शिवली देवीले के सोचे त भन्दाखेरि, ठिकै छ, अब यत्रो जनपदहरू चाहिँ पछि पछि लाग्नुको सट्टा म जसरी भए, उहाँहरूले त सक्दैन, अब म जसरी भए पनि कुन समयमा एउटा चाहिँ केही चाहिँ उपाय गरेर भए पनि म आफै जनक महाराजलाई म फर्काउन ल्याउने छु भनेर त्यहाँका जनपदहरूलाई पनि त्यहीँ रोके र सेनाहरूलाई पनि भने, तपाईहरू पनि नआउनुहोस्, जसरी हुन्छ म पछि पछि लागेर भए पनि महाराजलाई म फर्काएर ल्याउँछु। सबैले चाहिँ यसरी दुःख गरिरहने हो भने सबैलाई दुःख भयो, कष्ट भयो, कहाँ बस्ने के खाने कुनै त्यसको ठेगान भएन भनेर महारानीले छोडेन। म एक्लै भए पनि गएर फर्काउँछु भनेर गए। तर सेनाहरूले पनि के सोचे त भन्दाखेरि, महारानी एक्लैलाई यत्तिकै छोड्नु त भएन, हामी पनि उहाँको पछि पछि हैन सुरक्षा दिएर उहाँको पछि पछि लाग्नेछौँ। बरु नजिकै नभए पनि अलिकति टाढा उहाँको सेवा सुरक्षाको लागि हामी पनि पछि पछि लाग्नेछौँ भनेर सेनाहरू पनि अमात्यहरू पनि मन्त्रीहरू हैन उनीहरू पनि पछि पछि लागे। महारानीले पनि अब तपाईहरू पछि पछि सुरक्षाको निमित्त आउनुहुन्छ भने यसो मिलाउनुहोस्, म जसरी सक्छु महाराजलाई म फर्काउने अब म आफै प्रयत्न गर्छु भनेर राजाको पछि पछि लागे। र त्यसपछि बिहान सबेरै त्यसरी राजाको पछि पछि लाग्दै जाँदाखेरि महाराज जनक पनि त्यहाँबाट बिहानको समयदेखि हिँडै गरेपछि भिक्षाटनको समयमा महाजनक बोधिसत्व र शिवली देवीहरू कहाँ पुगे त भन्दाखेरि, अब राजा अगाडि गइरहेको छ, शिवली देवी पनि सँगसँगै आइरहेको छ। उसलाई पनि बोधिसत्व महाजनकले के भनेको छ, तिम्रो पनि इच्छा छ भने आऊ, मसँग भएको ज्ञान देऊला, मसँग भएको शिक्षा देऊला, सधर्मको मार्ग अपनाउने अवसर देऊला भनेर भनेको थियो। त राजाले सोचेको थियो कि यो महारानी चाहिँ त्यही ज्ञान लिनको निमित्त आयो होला। तर रानीको मनसाय चाहिँ जसरी हुन्छ जहाँ हुन्छ मौका आयो भने राजालाई फर्काउने भन्ने सोच थियो। त्यसरी चाहिँ दुवैजना आफ्नै उद्देश्य लक्ष्य लिएर चाहिँ अगाडि बढे। अगाडि बढ्दै जाँदाखेरि भिक्षाटनको समय पुग्दाखेरि ठुन नगर भन्ने स्थानमा पुगे। कुन स्थानमा पुगे? ठुन नगर भन्ने है त्यहाँ पुगे भन्ने चाहिँ सम्मको कथा आजलाई मैले यहाँसम्म मात्रै गर्नु पर्ला। त्यहाँ त्यो ठुन भन्ने नगरमा अब विभिन्न घटनाहरू हुन्छन्। त्यो घटनाक्रममा पनि महारानीले महाराजलाई फर्काउने थुप्रै प्रयासहरू पनि गर्छन् हैन, एक्लैले प्रयास गर्छन्। त त्यो प्रयासहरू कहाँसम्मको सफल हुन्छ भन्ने कुरा अब भोलि मात्रै देशना गर्नु पर्ला उपासक उपासिकाहरू।
है तपाईहरुले सुनिदिनुभयो है। यो जनक महाराजको कथामा अलिकति ज्ञान गुणका कुराहरू थुप्रै छन् है, त्यागका कुराहरू थुप्रै छन्, महाविनिष्क्रमणका कुराहरू थुप्रै छन्। आज त तपाईहरुको लागि तपाईको तिर्यक रेखालाई नागेर महारानीहरू राजालाई फर्काउन आएको हैन, त्यसपछि नारद काश्यपले प्रोत्साहन दिन आएको, मिगाझिन ऋषिले पनि प्रोत्साहन गर्न आएको हैन, त्यहाँबाट पनि राजा गएको र महारानीले पनि राज्य सुखको सम्झना गराएको, राजकुमारलाई राज्याभिषेक गरिसकेपछि मात्रै प्रवज्य हुनु भनेर भनेको थियो हैन। ती सम्पूर्ण कुराहरूलाई पनि अस्वीकार गरेर राजा चाहिँ प्रवजित जीवन बिताउनुको निमित्त हिमालय पर्वत उत्तर दिशामा लम्किएर रानी चाहिँ अब अरू सबैले दुःख नपाउन् भनेर आफू एक्लै भए पनि राजा सँगसँगै गइसकेपछि थुन नगरमा पुगे। अब थुन नगर पुगिसकेपछि विभिन्न महत्त्वपूर्ण घटनाहरू घट्छन् हैन। त्यो घटनाको बारेमा अब भोलि मात्र देशना गर्नु पर्ला। आजको लागि यो महाजनक जातक कथा देशना भाग 5 यही मैले आज क्रमशः गरे। उपासक उपासिकाहरू तपाईहरुले चाहिँ श्रद्धा आस्था गौरवपूर्वक सुनिदिनु भयो। सबैलाई धेरै धेरै साधुवाद छ हैन। प्रत्यक्ष सुन्नुहुने अप्रत्यक्ष सुन्नुहुने सबैलाई यो देशना यो श्रवणको अनुभवले सबैको जीवनमा सुख शान्ति समृद्धि छाओस् हैन। तपाईहरुको कार्य सफल होस्, तपाईहरुले चाहिँ गर्नुभएको कार्यहरू चाहिँ पूर्ण होस्, विघ्न बाधाहरू नआओस् हैन, र आफूले लक्ष्य उद्देश्य राखेका कुराहरू माथि तपाईले विजय प्राप्त गर्न सकोस् हैन। तपाईको चाहिँ कार्य उन्नति होस्, प्रगति होस्, जीवनमा सफलता नै सफलता छाओस्, उन्नति नै उन्नति होस् भनेर पनि आशिका गर्न चाहे उपासक उपासिकाहरू। र अन्तमा हामीले चाहिँ पुण्यानुमोदन पनि गर्नु आवश्यक छ। आज पुण्यानुमोदन गर्नको निमित्त मैले केही उपासकहरूको यहाँ चाहिँ नाम पनि उद्घोष गर्नुपर्ने भएको छ हैन। आज सोमबार 27 गते चतुर्दशी हैन, सोमबारको दिन यहाँ चाहिँ एकजना हाम्रा उपासक दिवंगत हुनुभएका उपासक सुरेश ताम्राकारको आज 7 दिनको पुण्यतिथि परेको रहेछ। उहाँको श्रीमती सुमिता ताम्राकार, छोरा छोरीहरू आयुष आश्रिया ताम्राकार चागल काठमाडौँबाट पुण्यानुमोदनको लागि, परित्राणको लागि, भोजनको लागि भनेर उहाँहरूले श्रद्धा दान व्यक्त गर्नुभएको छ। रु 2000 यो पुण्यको प्रभावले दिवंगत सुरेश ताम्राकारज्यूलाई सुगति निर्वाण पनि कामना गरी पुण्यानुमोदन गरौँ। त्यस्तै गरी आज दिवंगत हुनुभएका शील हेरा ताम्राकारको पनि पुण्यतिथि परेको रहेछ। उहाँको नाममा छोरी बुहारीहरूले पुण्य सञ्चय गर्नु भएको छ। उहाँहरूले पनि परित्राण पाठ गर्ने, पुण्यानुमोदन गर्ने, भोजन दान गर्ने आदि गर्नुहोला भनेर चाहिँ आर्थिक श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। रु 2005 रुपियाँ पनि बुहारी हुनुहुन्छ कञ्चन शोभा ताम्राकार तेङ्गल काठमाडौँ र छोरी रूप हेरा ताम्राकार, उहाँहरूले चाहिँ यो पुण्य सञ्चित गर्नुभएको छ। यो पुण्यको प्रभावले दिवंगत हुनुभएका शील हेरा ताम्राकारज्यूलाई सुगति निर्वाण प्राप्त होस् भनेर पनि हामीले पुण्यानुमोदन गरौँ है। अस्ति एकजना उपासकले पनि मलाई फोन त गर्नुभएको छ, उहाँको मेसेज आयो आएन मलाई याद भएन। तैपनि उहाँको दिवंगत सूर्यमान शाक्य ग्वारको उहाँको पनि सुगति निर्वाण कामना गर्दै परित्राण गरिदिनु भनेर भन्नुभएको थियो। मैले चाहिँ गरिदिएको थिएँ है। र शान्ति शाक्यद्वारा यो चाहिँ अनुनय विनय गर्नुभएको छ। यो पुण्यको प्रभावले दिवंगत सूर्यमान शाक्य ग्वारको ज्यूलाई पनि सुगति निर्वाणको कामना गरेँ है। र अन्तमा अब हामीले प्राप्त गरेका सम्पूर्ण पुण्यले जति पनि दिवंगत हुनुभएका इष्टमित्र ज्ञाति बन्धुहरू हैन, त्यस्तै गरी सम्पूर्ण देवताहरू अमनुष्यहरू र सत्व प्राणीहरूको हित सुखको निमित्त यो पुण्य अनुमोदन गर्नेलाई हामी पुण्यानुमोदन गर्न भन्दछौँ। र आजको यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तवीर भन्ते श्रद्धेय गुरुवर स्यादो उपनीता भीमस लगायत सम्पूर्ण गुरुजनहरूलाई पनि यो पुण्य प्राप्त होस्।
तपाईहरूको पनि जीवनमा यो पुण्यको प्रभावले सबका सब मङ्गल होस्, कल्याण होस्, जय होस् भनेर चाहिँ आशिका गर्दै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। र भोलि औँसीको दिन आमाको मुख हेर्ने दिन नेपालको सन्दर्भमा एउटा परम्परा छ। र लकडाउनको समयमा चाहिँ हामीले पहिला जस्तै आमाहरूको गुण स्मरण गर्दै प्रत्यक्ष रूपमा हामीले चाहिँ सेवा सत्कार गर्न नसके तापनि है भोलिको दिन तपाईहरूले आफ्नै घरमा बसेर आमालाई फोन गरेर आमाको सुस्वास्थ्य दीर्घायुको कामना गरेर धर्मदेशना सुनेर पुण्य सञ्चित गरेर आमाहरूको सुख शान्ति समृद्धिको पनि तपाईहरूले कामना गरेर भोलिको दिनलाई शुभमय बनाउन सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। भवतु सब मङ्गलं।